हेलो एभ्रिवान, वेलकम छ आज क्लासमा। आज क्लासमा हामी वर्क डन बाई भेरिएबल फोर्सको बारेमा हल्का केही डिस्कसनहरू गर्नेछौँ छोटो रूपमा र इनर्जीमा मेकानिकल इनर्जीको टाइप्स अनि स्पेशली काइनेटिक इनर्जीको फर्मुला डेरिभेसन र त्यसको रिलेसन माससँग मोमेन्टमसँग हामी स्टडी गर्नेछौँ र वर्क इनर्जी थ्योरमको बारेमा हेर्नेछौँ। यतिलाई फोकस गरेर अगाडि बढ्दैछौँ। त वर्क डन बाई भेरिएबल फोर्स भनेको के हो? सबभन्दा पहिला वर्क डन भनेको बुझ्नु पर्यो। कुनै अब्जेक्टमा मैले फोर्स लगाइरहेको छु, पुस गरिरहेको छु या पुल गरिरहेको छु। मैले साइकल हाकिरहेको छु सपोज, या बाइक चलाइरहेको छु। त बाइक चलाउँदा त मैले फोर्स लगाउनु पर्दैन, इन्जिनले फोर्स लगाउँछ हैन। सपोज म साइकल राइड गरिरहेको छु, बाइसाइकल राइड गरिरहेको छु, के पेडलमा मैले कन्स्टेन्टली एउटै एमाउन्ट अफ फोर्स लगाउँछु? प्र्याक्टिकल लाइफमा हेर्ने हो भने हामीले एप्लाई गरेको फोर्स कन्स्ट्यान्ट रहँदैन। कहिले बढी फोर्स लगाइदिन्छौँ, कहिले कम फोर्स लगाइदिन्छौँ। सो त्यो बढी फोर्स कम फोर्स, बढी फोर्स कम फोर्स, कहिले फोर्सै नलगाउने पनि हुनसक्छ। सो फोर्स जब चेन्ज हुन्छ त्यस्तो फोर्सलाई हामीले के भन्छौँ त? भेरिएबल फोर्स भनेर भन्छौँ। त्यस्तो भेरिएबल फोर्सले कस्तो काम गर्छ त? कति काम गर्छ, कसरी निकाल्ने? कन्स्ट्यान्ट फोर्सले गर्ने काम एफ इन्टु यस कस थीटा, यो फर्मुला अनुसार हामीले निकाल्छौँ। फोर्स डिस्प्लेसमेन्ट थीटा भनेको एङ्गल बिट्विन फोर्स एन्ड डिस्प्लेसमेन्ट हो। अब भेरिएबल फोर्सले गर्ने वर्क कति हुन्छ त? लेख्दै पनि जाँदा हुन्छ। वर्क डन बाई भेरिएबल फोर्स यहाँ अब्जेक्ट छ, एउटा अब्जेक्ट एउटा बाक्सा छ, यसमा सर्फेसमा होरिजेन्टल सर्फेसमा यसलाई फोर्स एप्लाई गरिएको छ एफ। र यो जुन एफ छ, एफ चाहिँ कन्स्ट्यान्ट फोर्स होइन, भेरिएबल फोर्स हो। मतलब एफले कुनै एउटा कन्स्ट्यान्ट फोर्सलाई डिनोट गरिरहेको छैन, भेरिएबल फोर्स हो। मतलब के हो यसको मिनिङ भने, मानौ यो पोइन्ट यो एबाट स्टार्ट भयो, पोइन्ट बीमा पुगिसकेको छ। एमा हुँदाखेरि यसमा मैले लगाएको एप्लाई गरेको फोर्स सपोज 10 न्युटन हुनसक्छ। मानिदेऊ 10 न्युटन फोर्स लगाइरहेको छु। अझै अगाडि बढ्दा मैले फोर्स कम गरिदिन पनि सक्छु 9 न्युटन, फेरि बढाइदिन सक्छु 15 न्युटन। यसरी फोर्सको म्याग्निट्युड चेन्ज भइरहेको छ भने त्यसलाई भन्छौँ भेरिएबल फोर्स। तर फोर्सको म्याग्निट्युड कुनै एउटा सानो समयको लागि, भेरी स्मल एमाउन्ट अफ टाइम, मिली सेकेन्ड माइक्रो सेकेन्डको लागि अथवा थोरै डिस्प्लेसमेन्ट हुँदाखेरि त कन्स्ट्यान्ट हुन्छ नि। यहाँदेखि यहाँसम्म स्टडी गर्दा अब यो धेरै डिस्टेन्स हो, मानौँ यो डिस्प्लेसमेन्ट धेरै छ। जस्तै यहाँबाट सिमराबाट जितपुर जानु छ होइन, 3-4 किलोमिटर होला। त यति डिस्टेन्समा त फोर्स धेरैचोटि चेन्ज हुन्छ। तर मलाई बोर्डको लेन्थमा, अब बोर्डमै हेर, प्र्याक्टिकली यो मार्करलाई मैले धक्का दिइरहेको छु यहाँबाट यहाँसम्म थोरै डिस्टेन्स। यो थोरै डिस्टेन्समा यसलाई पुस गर्दाखेरि मैले लगाएको फोर्स कुनै एउटा सानो डिस्टेन्समा त कन्स्ट्यान्ट रह्यो होला नि, कि हर मिली सेकेन्डमै चेन्ज त हुँदैन। कुनै एउटा पोर्सन अफ द टाइममा, स्मल पोर्सन अफ द टाइममा त त्यो कन्स्ट्यान्ट भयो होला नि। त हामी मान्छौँ कि मानौँ एउटा स्मल पोर्सन अफ डिस्प्लेसमेन्ट, सानो डिस्प्लेसमेन्ट हुँदाखेरि, यो सानो डिस्प्लेसमेन्ट है, यहाँनिर मैले यो लाइन तानिरहेको छु, अलिक ठुलै बनाइदेऊ क्यामेरामा नदेखिएला फेरि। यति डिस्प्लेसमेन्टलाई स्मल डिस्प्लेसमेन्ट मान्दै डिएस भनेको स्मल डिस्प्लेसमेन्ट भइरहेको छ। अनि फोर्स पनि यही डाइरेक्सनमा छ, डिस्प्लेसमेन्ट पनि यही डाइरेक्सनमा छ, सेम डाइरेक्सन भएपछि एङ्गल 0 डिग्री भयो। अनि कस थीटाको काम छैन यहाँनिर, एफ इन्टु एस गरेपछि भइहाल्छ। सो स्मल वर्कलाई हामीले डिडब्लु मान्यो भने स्मल वर्क निकाल्ने फर्मुला के हुन्छ? यो स्मल वर्क गर्ने फोर्स एफ छ, यति यो सानो डिस्प्लेसमेन्टमा फोर्स एफ लागिरहेको छ, सपोज एफ लागिरहेको छ, अनि डिस्प्लेसमेन्ट डिएस भएको छ भने वर्क डन एफ इन्टु डिएस भयो। डिएस भनेको सानो डिस्टेन्स हो, त्यो 1 मिटर होइन के, 1 मिलिमिटर हुनसक्छ, 1 माइक्रोमिटर हुनसक्छ, एकदम सानो डिस्टेन्स जसमा चाहिँ यो एफ भन्ने फोर्स लागिरहेको छ कन्स्ट्यान्ट भएर, भेरिएबल भएर होइन, कन्स्ट्यान्ट भएर लागिरहेको छ भने त्यो कन्स्ट्यान्ट फोर्स इन्टु स्मल डिस्टेन्स गर्दाखेरि स्मल एमाउन्ट अफ वर्क आयो।
तर पुरै वर्क त आएको होइन नि, टोटल वर्क त आएको होइन नि। एबाट एकै डिस्टेन्स डिस्प्लेसमेन्ट कति हुन्छ भन त? एबाट एकै डिस्प्लेसमेन्ट सोधिरहेको छ भने त 0 हुन्छ। मानौँ यसलाई इनिसियल डिस्प्लेसमेन्ट S1 भनेर मान्दै, इनिसियल डिस्प्लेसमेन्ट, अनि फाइनल बीमा पुग्दाखेरिको डिस्प्लेसमेन्टलाई के मान्दै? S2। त यसको भ्यालु कति हुन्छ? S2 माइनस S1 हुन्छ नि। फाइनल माइनस इनिसियल डिस्प्लेसमेन्ट गरेपछि S2 आउँछ, के अरे यसको भ्यालु आउँछ। त यो सानो वर्कलाई अब हामीले इन्टिग्रेट गर्छौँ, म्याथमेटिकल टुल जुन पढेको छौँ, मतलब म्याथमेटिक्समा हामीले जुन डेरिभेटिभ पढेको छौँ अनि त्यसको अपोजिट प्रोसेस के पढेको छौँ? इन्टिग्रेसन। डेरिभेटिभले के गर्छ भने एउटा कुनै पनि क्वान्टिटीलाई सानो बनाइदिने गर्छ, टुक्राएर सानो बनाइदिने गर्छ भने इन्टिग्रेसनले त्यसलाई के बनाइदिन्छ? ठुलो बनाइदिने गर्छ। जस्तै एउटा सिम्पल फङ्सनको डेरिभेटिभहरू हुन्छ, जस्तै x को पावर 5 छ, पावर रुल अनुसार यसको डेरिभेटिभ गऱ्यो भने कति आउँछ? 5x को पावर 4 भयो, पावर घट्यो नि, डेरिभेटिभले गर्दाखेरि पावर डिक्रिज भइरहेछ। अब मैले x को पावर 5 को इन्टिग्रेसन गर्नु पर्यो भने पावर रुल अनुसार थाहा छ फर्मुला? x को पावर 6 डिभाइड बाई 6, पावर इन्क्रिज भइरहेको छ कि छैन? यहाँ आर्बिट्ररी कन्स्ट्यान्ट पनि लेखिन्छ होइन, तर यहाँनिर पावरलाई इन्क्रिज गराइदिरहेछ, मतलब एज अ होल टोटल क्वान्टिटी चाहिँ बढिरहेको हुन्छ। इन्टिग्रेसन गर्दाखेरि डेरिभेटिभ गर्दाखेरि घटिरहेको हुन्छ। मतलब इन्टिग्रेसनलाई फिजिक्समा युज गर्दाखेरि एज अ कन्टिन्युअस समको रूपमा युज गरिन्छ। कन्टिन्युअस सम भनेको यो एदेखि बीमा पुग्नुभन्दा पहिले यहाँ पनि एउटा सानो डिस्टेन्स छ, यहाँ पनि सानो डिस्टेन्स, यहाँ पनि सानो डिस्टेन्स, सानो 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 डिस्टेन्स मिलेर यत्रो डिस्टेन्स भएको हो नि। 100 मिटर बनिरह भने 100 मिटरमा सेन्टिमिटर इन्क्लुडेड छ कि छैन? मिलिमिटर इन्क्लुडेड छ कि छैन? 100 मिटरमा मिटर हुन्छ कि हुँदैन? 100 मिटर 100 मिटरमा 1 मिटर हुन्छ कि हुँदैन इन्क्लुडेड? कतिवटा 1 मिटर हुन्छ? 100 वटा। कतिवटा 2 मिटर हुन्छ? 50 वटा। कतिवटा 1 सेन्टिमिटर हुन्छ? 10,000 वटा। 1 मिटरमा 100 सेन्टिमिटर हुन्छ भने 100 मिटरमा 10,000 वटा सेन्टिमिटर भयो। कतिवटा मिलिमिटर हुन्छ? 1,00,000 वटा। भनेपछि मिलिमिटर पनि त्यहाँ इन्क्लुडेड छ नि। भनेपछि यहाँनिर सानो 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 डिस्प्लेसमेन्ट छ। हरेक सानो सानो डिस्प्लेसमेन्टमा केही न केही कन्स्ट्यान्ट फोर्स त लागिरह होला नि। यहाँनिर लागेको कन्स्ट्यान्ट फोर्स, यहाँनिर लागेको कन्स्ट्यान्ट फोर्स फरक फरक चाहिँ होला, तर हरेक सानो सानो डिस्प्लेसमेन्टमा त कन्स्ट्यान्ट फोर्स त लागिरहेको छ। अनि त्यो सबै कन्स्ट्यान्ट फोर्स इन्टु डिस्प्लेसमेन्ट प्लस कन्स्ट्यान्ट फोर्स इन्टु डिस्प्लेसमेन्ट प्लस कन्स्ट्यान्ट फोर्स इन्टु डिस्प्लेसमेन्ट सबै जोड्ने हो भने त टोटल वर्क आउँछ क्या आउँदैन? अब त्यो जोड्न त अप्ठ्यारो छ। त्यो सानो सानो डिस्टेन्स पत्ता लगाउने, फेरि हरेक कन्स्ट्यान्ट फोर्स पत्ता लगाउने, त्यसरी इन्डिभिजुअली जोड्न थाल्यो भने अप्ठ्यारो छ। त त्यसलाई सजिलै जोड्नको लागि म्याथमेटिकल टुल छ जसलाई इन्टिग्रेसन भनिन्छ। टोटल वर्क डन निकाल्नको लागि इन्टिग्रेट गर्ने डब्लुलाई, डिडब्लुलाई, स्मल वर्कलाई इन्टिग्रेट गर्ने। डिडब्लुको भ्यालु कति छ? एफ इन्टु डिएस। अब यसको डेफिनिट एक्ज्याक्ट भ्यालु निकाल्नको लागि कतिदेखि कतिमा इन्टिग्रेट गर्ने त? S1 देखि लिएर S2 सम्म। स्टार्टिङ S1 मा छ, एन्ड कहाँमा छ? S2 मा। भनेपछि S1 देखि लिएर कहाँसम्म इन्टिग्रेट गर्ने? S2 सम्म। सो यसको यति हो। अनि यसलाई म्याथमेटिकल ट्रिटमेन्टमा हेर्दाखेरि वर्क डन बाई भेरिएबल फोर्स निकाल्दाखेरि के गर्दो रहेछौँ त? स्मल एमाउन्ट अफ वर्कको इन्टिग्रेसन गर्दो रहेछौँ हामीले। जियोमेट्रिकली हेऱ्यो भने जियोमेट्रिकल्ली ग्राफ बनाइन्छ भेरिएबल फोर्सको अनि डिस्प्लेसमेन्टको। यता डिस्प्लेसमेन्ट, यता फोर्स, यहाँनिर ओरिजिन भनेर मान्ने। अब्जेक्ट हिँडेकै छैन भने ओरिजिनमा हुन्छ। अब हिँड्न थाल्यो भने चाहिँ फोर्स पनि त लाग्यो होला। मानौँ यति टाढा पुग्यो, यहाँनिर पुग्दाखेरि फोर्सको भ्यालु यति माथि पुग्यो। ग्राफ त बुझ्छौ नि। एकछिनको लागि हाम्रो भ्यालु लेखिदिनु। 1 सेन्टिमिटर डिस्प्लेसमेन्ट हुँदाखेरि 5 न्युटन फोर्स लाग्यो अरे। कोअर्डिनेट यहाँ पुग्छ? कोअर्डिनेट त बुझ्छौ नि, 1 5। फेरि 2 सेन्टिमिटर डिस्प्लेसमेन्ट हुँदाखेरि फोर्स अझै धेरै लाग्यो, 6 न्युटन लाग्यो। त कोअर्डिनेट यता पुग्छ? के भयो? 1 बाट 2 मा पुग्दाखेरि फोर्स चेन्ज भयो, त्यही भएर त भेरिएबल फोर्स भयो। फेरि 3 सेन्टिमिटरमा पुग्दाखेरि अब यसको फोर्स भयो 8 न्युटन। 3 र 8 को रिलेसन हेर्ने भने यहाँनिर हुन्छ प्लटिङ। ग्राफमा प्लटिङ गर्दैछौँ। अब प्लटिङ गरेर यसको ग्राफ बनाउने भने यो त बाङ्गो टिङ्गो बनिरहेछ। यस्तै गरी बन्छ कि बन्दैन?
कर्भ लाइन बन्न नि सक्छ, स्ट्रेट लाइन बन्न नि सक्छ, जस्तो नि बन्न सक्छ। मतलब भेरिएबल छ नि त, फोर्स बढ्ने घट्ने भइरहेको छ। अब एउटा यो फङ्सन हो नि, यो भनेको यो लाइन भनेको त फङ्सन हो नि। लाइनलाई फङ्सन लेख्न मिल्छ कि मिल्दैन? कुनै पनि स्ट्रेट लाइन होस् अथवा कर्भ लाइन होस्, त्यसलाई एउटा फङ्सनको रूपमा रिप्रेजेन्ट गर्न मिल्छ। अब यो जुन ग्राफ छ, यो कर्भ बन्यो, स्टार्टिङ भयो S1 बाट, यहाँनिर गएर रुकियो S2 सम्म। अब यो जुन कर्भ बन्यो, कर्भको तल केही न केही एरिया छ एरिया। यो जुन एरिया आउँछ टोटल एरिया, यो एरिया र यो इन्टिग्रेसनको भ्यालु बराबर हुन्छ। सो एरिया अन्डर द एस कर्भ, फोर्स डिस्प्लेसमेन्ट कर्भको अन्डरमा भएको एरियालाई पनि हामीले भेरिएबल फोर्सले गरेको वर्क भनेर भन्छौँ। सो भेरिएबल फोर्सले गरेको वर्क निकाल्ने सिम्पल कन्सेप्ट के राख्ने, स्मल एमाउन्ट अफ वर्कलाई इन्टिग्रेसन गर्ने, अथवा यदि एरिया दिएको छ ग्राफमा दियो भने एरिया पत्ता लगाउने। कुन एरिया पत्ता लगाउने त? ग्राफको तल भएको एरिया। कहाँसम्म? एक्स एक्सिससम्म, यस एक्सिससम्म। कहाँसम्म पत्ता लगाउने? यस एक्सिससम्म। अब फर इक्जाम्पल यहाँ एउटा सिम्पल ग्राफ दिन्छु म, तिमीहरूले बेसिक म्याथमा पनि पढ्दै होला हौ। मान यस्तो दियो, यस्तो ग्राफ दियो, ट्रायंगल बनाइदिरहेछ है त। यो डिस्प्लेसमेन्ट, यो फोर्स, अनि दिइरहेछ यहाँनिर तिम्रो यो दिइरहेछ डिस्प्लेसमेन्ट दिइरहेछ यहाँ 5 मिटर, अनि यहाँनिर टुप्पोमा लागेको फोर्स दिइरहेछ 6 न्युटन। के यो ट्रायंगलको एरिया निकाल्न सक्छौ? यो ट्रायंगलले के रिप्रेजेन्ट गरिरहेछ? फोर्स चेन्ज भइरहेछ, फोर्स जति थियो त्यति छैन नि, फोर्स माथि गइरहेछ, यसरी इन्क्रिज भइरहेछ, डिस्प्लेसमेन्ट पनि भइरहेछ। फेरि फोर्स डिक्रिज हुँदा डिस्प्लेसमेन्ट पनि घट्दै गइरहेछ। डिस्प्लेसमेन्ट यहाँनिर गएर कुनै पार्टिकुलर ठाउँमा पुग्यो, फोर्स चाहिँ बिलाएर गयो। त भेरिएबल फोर्स छ यहाँनिर। अघि फोर्स कति थियो? 0। माथि राइज भइरह, फोर्स बढिरह। फोर्स बढ्नु मतलब माथि जानु है, फोर्स घट्नु मतलब तल जानु, डिस्प्लेसमेन्ट बढ्नु मतलब राइट साइडमा जानु। त राइट साइडमा गइरहेको छैन यसरी हुँदाखेरि, होरिजेन्टल डिस्प्लेसमेन्ट भइरहेको छैन। प्रोजेक्टाइलमा पनि पढायो नि, ग्राफको सिम्पल कन्सेप्ट बुझ। मैले यसरी मुभ गर्दाखेरि म होरिजेन्टली नि गइरहेको छु, भर्टिकली नि गइरहेको छु, दुवै साइडमा मेरो मुभमेन्ट भइरहेको छ। र यो चाहिँ नेट मुभमेन्ट हो। भनेपछि यहाँ फोर्स पनि बढिरह, डिस्प्लेसमेन्ट पनि बढिरहेछ। पिकमा पुग्यो, फेरि फोर्स घट्दै गइरह, डिस्प्लेसमेन्ट घट्दै गयो। यहाँनिर एउटा ग्राफ बन्यो। यो ग्राफको अन्डरमा, यो फोर्स डिस्प्लेसमेन्ट ग्राफको अन्डरमा जुन एरिया बन्यो, यसले के दिन्छ? वर्क दिन्छ। कति आउँछ वर्क भन त? एरिया अफ ट्रायंगल निकाल्न आउँदैन? टुवा परेर हेरिरहेछ। जिन्दगीमा कहिल्यै नसुनेको कुराहरू देखा जस्तो लागिरहेन। एरिया निकाल न। 15 जूल आउँछ हैन? त एरिया अफ ट्रायंगल निकाल्ने फर्मुला के हो? एरिया अफ ट्रायंगल 1/2 बेस इन्टु हाइट। त 1/2 बेसमा कति छ? 5, अनि हाइटमा कति छ? 6। मिटर र न्युटनमा छ, ठिक छ। एसआई युनिट 30/2 गर्दाखेरि 15 जूल। सो यसरी पनि वर्क डन निकाल्न सकिँदो रहेछ। के अरे हाइट कसरी भयो? यो 6 न्युटन भनेको यहाँदेखि यहाँसम्मको म्याग्निट्युड हो नि। ग्राफमा हेर न बाबु, ग्राफमा न्युटन हो कि सेकेन्ड हो कि के होसँग मतलब भएन। ग्राफमा यसको भ्यालु कति छ? म्याग्निट्युड 6 छ। भनेपछि यो साइडको म्याग्निट्युड मात्रै हो नि, यो न्युटनमा हो कि यो मिटरमा हो त्योसँग अहिले मतलब भएन। त्यसो भए मैले एरिया निकाले हो कि वर्क निकाले हो? एरिया इक्वल टु वर्क कसरी भयो? अचम्म लागेन? एरियाको युनिट के हुन्छ? जुल हुन्छ। पगलाइसक्यो लागिरहेछ। एरियाको युनिट जुल हुन्छ, तर एरियाको युनिट जुल लेख्दा त तिमीलाई अचम्मै लागेन? यहाँनिर कन्सेप्ट बुझ बाबु। फोर्स र डिस्प्लेसमेन्टको ग्राफमा त्यो ग्राफको तल भएको जुन एरिया हुन्छ त्यो एरियालाई हामीले वर्क भन्छौँ। भनेपछि त्यहाँनिर न्युटन छ भन्दैमा हाइट कसरी भयो सर? हाइटमा त मिटर हुन्छ भन्ने कुरा आएन कि? त्यो फोर्स नै हो।
अब हामी इनर्जीको बारेमा कुरा गरौँ। इनर्जीको बेसिक डेफिनेसन, सिम्पल डेफिनेसन, एकदम कमन डेफिनेसन, क्यापेसिटी अफ डुइङ वर्क पढिरहेको हो। अब इनर्जी इज समथिङ द्याट इज निडेड टु डु वर्क। त फिजिक्सको भाषा अनुसार वर्क गरे छैन भने पनि इनर्जी युज भइरहेको हुनसक्छ। म उभिरहेको छु यत्तिकै उभिरहन्छु 2 घन्टासम्म। खाना खाएर फेरि म भोको पेट उभिए होइन, खाना खाएर उभिएँ, वक गरिरहेको छु, मैले बोलिरहेको छु। ल बोल्दाखेरि मैले वक गरेको त हुँदैन। एज पर द फिजिक्स फोर्स लगाउनु पऱ्यो, डिस्प्लेसमेन्ट हुनु पऱ्यो। फोर्स लगाउनु पऱ्यो, डिस्प्लेसमेन्ट हुनु पऱ्यो भएर मात्रै नि भएन। डिस्प्लेसमेन्ट कता हुनु पऱ्यो? इन द डाइरेक्सन अफ फोर्स एप्लाइड। 90 डिग्री एङ्गल बन्यो भने फेरि वर्क डन कति हुन्छ? 0 भयो। त अहिले त म हिँडेकै छैन, डिस्प्लेसमेन्टै 0 भनेपछि वर्क त 0 भयो। तर पनि मेरो बडीबाट इनर्जी जान्छ कि जाँदैन? केही न केही रिजन त छ। मेरो बडीमा वेट छ, वेटलाई थामिरहेछ मेरो छालाहरूले, ब्लडको मुभमेन्ट भइरहेछ, ब्लड भेसलहरू कन्ट्र्याक्सन रिल्याक्सेसन भइरहेछ। इन्टरनली केही न केही मोसन, डिस्प्लेसमेन्ट, फोर्स लागिरहेको छ हो। त बाहिरबाट हेर्दाखेरि फिजिक्सले भन्छ यो मान्छेले केही वर्क गरिरहेको छैन, तर इनर्जी कसरी वेस्ट भयो? त केही न केही हिसाबले इनर्जी र वर्क रिलेटेड छ। अब सिम्पल तरिकाले बुझौँ। सिम्पल तरिकाले इनर्जी भनेको के हो? क्यापेसिटी अफ डुइङ वर्क। जति वर्क गरिन्छ त्यति नै इनर्जी के हुन्छ? युज्ड अप हुन्छ। जति वर्क गरिन्छ त्यति नै इनर्जी के हुन्छ? युज्ड अप हुन्छ। अब हामीले देखेर मात्रै वर्क गरे हुन्छ भन्ने छैन नि त। म उभिँदाखेरि मेरो बडीले यसो बाहिरबाट एक्सटर्नल हेर्दा केही काम गरेको छैन जस्तो देख्छ। अनि जे हामीले देख्छौँ त्यति मात्रै कुराहरू हुन्छ नि त। बडीभित्र पनि त केही काम भइरहेछ, त्यही भएर नि इनर्जी वेस्ट भइरहेछ। इन्टरनल अर्गनले नै काम गर्न छोडिदियो भने इनर्जी वेस्ट हुन्छ। म नै रहँदैन, मान्छे नै रहँदैन, भित्री अर्गनहरूले काम गर्न छोडिदिएपछि भनेपछि इनर्जी युज हुने कुरै भएन। ल त इनर्जीको डेफिनेसनको कुरा कुनै ठुलो भएन। त इनर्जी भनेको क्यापेसिटी अफ डुइङ वर्क अर समथिङ द्याट इज लस्ट वेन वी डु वर्क, यसरी पनि भन्न सक्छौँ। इनर्जी इज अ फिजिकल क्वान्टिटी अर समथिङ द्याट इज लस्ट वाइल डुइङ द वर्क। केही गर्दाखेरि जे कुरा लस्ट हुन्छ त्यसलाई चाहिँ के भनिन्छ? इनर्जी। अर समथिङ द्याट इज निडेड टु डु वर्क, यसरी पनि भन्न सकिन्छ। काम गर्नलाई के चाहियो? इनर्जी चाहियो। काम गरेपछि के सकिन्छ? इनर्जी सकिन्छ। काम गरेपछि इनर्जी खर्च हुन्छ, अनि इनर्जी खर्च गरेपछि काम गर्न सकिन्छ। रिलेटेबल छ नि होइन? त्यही भएर यिनीहरूको युनिट पनि सेम हुन्छ, जुल हुन्छ, युनिट पनि सेम हुन्छ, र अलमोस्ट फर्मुला जुन क्यालकुलेसन गर्ने फर्मुलाहरू हुन्छ त्यो पनि सेम हुन्छ। त इनर्जीमा हामी मेकानिकल इनर्जीको बारेमा डिस्कस गर्छौँ। मेकानिकल इनर्जी हुन त धेरै खालको इनर्जीहरू छन्। हामी मेकानिक्स पढ्दैछौँ त मेकानिकल इनर्जी। त मेकानिकल इनर्जी स्टेट अफ मोसनमा डिपेन्ड गर्छ। केमा डिपेन्ड गर्छ? स्टेट अफ मोसनमा। स्टेट अफ मोसनमा डिपेन्ड गर्छ। यदि कुनै अब्जेक्ट मुभिङ छ, मुभिङ अब्जेक्ट, मुभिङ अब्जेक्टमा हुन्छ कस्तो इनर्जी त? काइनेटिक इनर्जी। अनि कुनै अब्जेक्ट रेस्टमा छ भने पोटेन्सियल इनर्जी हुन्छ भन्न सकिँदैन र। तर हामीले त्यसरी पढेछौँ बुरा क्लासहरूमा। त पोटेन्सियल इनर्जीलाई अलिक डिफ्रेन्ट वेमा मुभिङ अब्जेक्टमा काइनेटिक इनर्जी नि हुनसक्छ, पोटेन्सियल इनर्जी नि हुनसक्छ, दुइटै इनर्जी हुनसक्छ। कसरी त्यो बुझाउँछु अहिले म। त अर्को टाइप अफ इनर्जी, अब यहाँ मुभिङ अब्जेक्ट भनेर नलेखेर सिधै यहाँ काइनेटिक इनर्जी केही लेख, अनि पोटेन्सियल इनर्जी पी। पोटेन्सियल इनर्जी पनि धेरै थरीका हुन्छन्। इलेक्ट्रिकल पोटेन्सियल इनर्जी भनेर हुन्छ, इलास्टिक पोटेन्सियल इनर्जी भनेर हुन्छ, ग्रेभिटेसनल पोटेन्सियल इनर्जी भनेर हुन्छ। के बाबु के भयो त? मेकानिकल भने मोसनसँग रिलेटेड, रेस्टसँग रिलेटेड, मेसिनसँग रिलेटेड। सुरुमा मेकानिक्सको मिनिङ मेसिनबाट आएको हो। अब मोसनसँग रिलेटेड भनेर बुझ न। जुन अब्जेक्ट मोसनमा छ, जुन अब्जेक्ट मोसनमा छ त्यसमा भएको इनर्जीलाई काइनेटिक इनर्जी भनिन्छ। मुभिङ अब्जेक्टमा भएको इनर्जी, यसको फर्मुला 1/2 mv² हुन्छ। डेरिभेसन नि गर्छौँ हामीले 1/2 mv² कसरी आउँछ भनेर। र पोटेन्सियल इनर्जी चाहिँ ग्रेभिटेसनल पोटेन्सियल इनर्जीको कुरा गर्ने हो। ग्रेभिटेसनल पोटेन्सियल इनर्जीको फर्मुला हुन्छ m/g/h। के हो यो दुईटामा बेसिक डिफरेन्स बुझौँ। अब्जेक्ट मुभ भइरहेछ, चाहे फरवर्ड मुभ होस्, चाहे अपवर्ड मुभ होस्, चाहे डाउनवर्ड मुभ होस्, चाहे छड्के मुभ होस्, जसरी मुभ होस्, मोसनमा छ
भने भेलोसिटी हुन्छ, भेलोसिटी छ भने काइनेटिक इनर्जी हुन्छ। त अब्जेक्ट भनेपछि अब्जेक्टमा मास भइहाल्छ। अब्जेक्टमा मास हुन्छ हुँदैन? अब्जेक्टमा मास हुन्छ। त मास हुन्छ भने मास छ अनि भेलोसिटी पनि छ भनेपछि काइनेटिक इनर्जी छ पक्कै पनि। अनि पोटेन्शियल इनर्जी के हो? यसलाई चाहिँ कतिले बुझेका हुँदैनन्। यो डस्टरको लेभल अहिले यहाँ छ है, मेरो हातमा छ। पोटेन्शियल इनर्जी छ या छैन? रेस्टमा छ त देखिरहेछौ तिमीहरूले। त्यो डस्टर यतिकै त माथि आइपुगेन। यसलाई मैले छोडिदिएँ भने के हुन्छ? अब यहाँनिर हात यसरी तान्नुभन्दा यहाँनिर यसरी समातेर राखेको छु, छोडिदिएँ भने के हुन्छ? के मैले यसलाई धक्का दिएको? भन्छ ग्राभिटीले गर्दा झऱ्यो सर, फोर्सले। तर इन टर्म्स अफ इनर्जी हामी भन्छौँ यसमा पोटेन्शियल इनर्जी थियो, त्यो इनर्जीले गर्दा यो तल झऱ्यो, इनर्जीको सेन्समा भन्दाखेरि। त यो माथि कसरी आइपुग्यो? जमिनमा एकछिन जमिनमा पुग्यो, अहिले जमिनमा छ। जमिनबाट मैले उठाएर यसलाई माथि ल्याउनु पर्यो। मैले वक गरेँ कि गरिनँ? जमिनबाट यति हाइटसम्म लिएर आउँदा वक गरिनँ। मैले फोर्स लाउनु परेको छ यहाँ। कति फोर्स? जति वेट यसको छ त्यति नै। यसको वेट जति छ त्यति नै फोर्स लाउनु त हो नि। ग्राभिटी एमजी तल लगाएर त्यसको एगेन्स्टमा एमजी बराबरीको फोर्स उल्टो डाइरेक्सनमा लगाई अनि डिस्प्लेसमेन्ट भयो एच हाइटमा आइपुग्यो। सो फोर्स एमजी इन्टु डिस्प्लेसमेन्ट एच गर्दा एफ इन्टु डिस्टेन्स नै हो। यो पनि एमजी एच कसरी भयो त थाहा होला नि, एफ इन्टु एचकै फर्मुलाबाट भएको। सो पोटेन्शियल इनर्जी भनेको वेन सम एक्सटर्नल एजेन्ट, जस्तै मैले यसलाई उचाल्दाखेरि मेरो इनर्जी लस्ट भयो, मबाट लस्ट भयो नि, मबाट पो लस्ट भयो। इनर्जी क्यान नट बी क्रिएटेड, इनर्जी क्यान नट बी डिस्ट्रोयड। पढ्या हो कि न? ल अफ कन्जर्भेसन अफ इनर्जी। इनर्जी क्यान नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोयड। फेरि आइन्स्टाइन बाबाले अर्कै कुरा भन्छ। तैँले आइन्स्टाइनमा जानु नै छैन हामीलाई, हामी न्युटन बाबामा छौँ अहिले। क्लासिकल मेकानिक्स, क्लासिकल फिजिक्स पढ्दैछौँ अहिले। रिलेटिभिस्टिक फिजिक्सहरू पढ्न थालेपछि उता न्युटन के अरे आइन्स्टाइन बाबा आउँछन्, उसको कुरो अर्कै हुन्छ। त्यो कुराहरू तिमीलाई थाहा पनि छ, क्लास 10 मा अलिकति पढाइ। ई इक्वल टु एमसी स्क्वायर। इनर्जीलाई मासमा कन्भर्ट गर्न सकिन्छ, मासलाई इनर्जीमा कन्भर्ट गर्न सकिन्छ। न्युक्लियर फिजिक्स पनि पढ्या हो, त्यहाँ पनि पढ्या होला यसको बारेमा, ई इक्वल टु एमसी स्क्वायरको बारेमा। ल ठिक छ। सो यहाँनिर मैले काम गरेँ, मेरो इनर्जी लस्ट भयो, त्यो इनर्जी गएर यसमा के भयो? स्टोर्ड। भनेपछि पोटेन्शियल इनर्जी भनेको वास्तवमा के रहेछ? स्टोर भएको इनर्जी। समबडी वर्क्स, जसले वर्क गरे उसको इनर्जी वेस्ट भयो, मतलब स्टोर टु द एनदर अब्जेक्ट। जसमा वर्क गरेँ मैले, वर्क गरेँ कसमा वर्क गरेँ त? डस्टरमा। डस्टरमा मेरो वर्क गर्दाखेरि मेरो इनर्जी जुन वेस्ट भइरहेको त्यो आएर यसमा के भयो? स्टोर भएर बस्यो। त्यो स्टोर्ड इनर्जीलाई चाहिँ के भनिन्छ? पोटेन्शियल इनर्जी। यति बुझ्दा हुन्छ। योभन्दा ओभर थिङ्किङ गर्न जरुरी छैन। काइनेटिक इनर्जीको अब डेरिभेसनतिर जाउँ। कुनै अब्जेक्ट रेस्टमा छ भनेपछि इनिसियल भेलोसिटी कति? 0 मिटर पर सेकेन्ड। यसको डिस्प्लेसमेन्ट केही भयो, डिस्प्लेसमेन्ट भयो यसमा, डिस्प्लेसमेन्ट भयो यस मिटर। यसको फाइनल भेलोसिटी छ v मिटर पर सेकेन्ड। यति डिस्प्लेसमेन्ट हुँदाखेरि यसमा केही न केही फोर्स लागिरहेको छ, पक्कै पनि एफ भन्ने फोर्स लागिरहेको छ। अनि त्यसपछि यो अब्जेक्टको मास छ m र एक्सिलरेसन चाहिँ लेखौँ। एक्सिलरेसन चाहिँ यसको a, फोर्स एप्लाइड कति छ? एफ। यति कुराहरू दिएको छ। सुरुमा रेस्टमा छ, धक्का लगायो एफ भन्ने फोर्सले, एक्सिलरेसन कति आयो? a। डिस्प्लेसमेन्ट कति भयो? यस मिटर, 5 होइन है, यस मिटर। अनि फाइनल भेलोसिटी कति भयो? v मिटर पर सेकेन्ड। यहाँ फ्रिक्सनल फोर्सलाई हामीले इग्नोर गर्छौँ। अहिले नर्मल सेन्समा डेरिभेसनहरू गर्दा फ्रिक्सनल फोर्स कन्सिडर गर्यो, एयरको रेसिस्टेन्स कन्सिडर गर्यो भने फेरि फर्मुला डिफ्रेन्ट हुन जान्छ। त फिजिक्समा धेरै डेरिभेसनहरू गर्दा धेरै कुरोलाई इग्नोर गरेर गरिन्छ। अहिले यहाँनिर फ्रिक्सनल फोर्सको कुनै कन्सिडरेसन छैन। ओके, अब हामीलाई थाहा छ वर्क डन निकाल्नु छ। यो पोइन्टबाट यहाँसम्म पुग्दाखेरि वर्क डन निकाल्नु छ भने वर्क डन भनेको के हो? एफ इन्टु यस हो, के न हो? जति वर्क डन हुन्छ त्यति नै इनर्जी हुन्छ। यसमा वर्क जति भयो इनर्जी त्यति नै चाहिन्छ। त काइनेटिक इनर्जी इज इक्वल टु वर्क डन इज इक्वल टु एफ इन्टु यस। एफ भनेको के हो? यम ए इन्टु यस। अब हामीले यहाँनिर पत्ता लगाउनु छ, यम त ठिकै छ, यम त हामीलाई चाहिन्छ यो प्रुफ द्याटमा। ए इन्टु यस को भ्यालु कति हुन्छ?
सो काइनेटिक इनर्जी इज इक्वल टू आइरहेछ हाम्रो एम ए एस, यसलाई इक्वेसन 1 मानिदिउँ। अब ए इन्टु एस को भ्यालु पत्ता लगाउन वी हैव अ फर्मुला बी स्क्वायर माइनस यू स्क्वायर इज इक्वल टू 2as। यो फर्मुला छ कि छैन हामीसँग? इक्वेसन अफ मोसनबाट यू को भ्यालु कति हो? इनिसियली रेस्टमा छ 0, 0 राख्नुपर्छ भन्ने जरुरी छैन। 0 नराख्दा कस्तो फर्मुला हुन्छ भनेर वर्क इनर्जी थ्योरममा अहिले म बताउँछु। यही तरिकाले डेरिभेसन गरिन्छ वर्क इनर्जी थ्योरममा नि। यू को भ्यालु 0 राखिदियो भने चाहिँ यसको भेलोसिटी कति हुन्छ? v स्क्वायर मात्रै। यहाँ u को भ्यालु 0 भइहाल्यो इक्वल टू 2as। यहाँबाट निस्किन्छ as इज इक्वल टू 1/2 v स्क्वायर आउँछ। यसलाई इक्वेसन 2। अब इक्वेसन 2 को भ्यालु लगेर इक्वेसन 1 मा हाल्दिएपछि के भयो? सो पुट as इज इक्वल टू 1/2 v स्क्वायर इन इक्वेसन 1 we'll get kinetic energy is equal to m into 1/2 v square. Therefore kinetic energy is equal to 1/2 mv square. So एउटा भन्नु भने त्यसको जति मास हुन्छ त्यति नै हामी बोलेको फोर्स लगाउनु पर्छ। जति ब्रस्ट जति वेट छ त्यति हामी वेट जति मास हैन, जति वेट हुन्छ लिफ्टिङ गर्दाखेरि जति वेट हुन्छ त्यति नै फोर्स लगाउनु पर्छ। बडी लाउँदा नि हुन्छ, बडीलाई हैन एक्सेलरेसन आउँछ। कन्स्ट्यान्ट स्पिडले मुभ गर्नु छ भने त्यतिले नै पुग्छ। क्लियर भयो यतिमा? अब मान्देऊ यहाँनिर यो 0 नलिएको भए u लाई यो फर्मुला कस्तो देखिन्थ्यो होला? वर्क को भ्यालु कति आउँथ्यो होला? वर्क इनर्जी थ्योरम भने पहिला इन सर्ट बुझ। यो बुझिसक्यौ डेरिभेसन? केही अप्ठ्यारो छैन नि यसमा? यो त 9 क्लासमा बुझायो भने बुझ्ने खालको डेरिभेसन छ। वर्क इनर्जी थ्योरमले के भन्छ भने वर्क डन इज इक्वल टू फाइनल काइनेटिक इनर्जी माइनस इनिशियल काइनेटिक इनर्जी। यही भन्छ। एउटा कुनै अब्जेक्ट मुभ भइरहेको छ भने त्यसलाई मुभ गर्दाखेरि जुन वर्क डन हुन्छ नि, टोटल वर्क डन, त्यो भनेको फाइनल काइनेटिक इनर्जी र इनिशियल काइनेटिक इनर्जीको डिफरेन्स हुन्छ। अब तिमीहरूले डेरिभेसन गर्दा यही तरिकाले गर्ने हो स्टार्टिङ। त्यसलाई प्रुभ गर्दाखेरि यही तरिकाले स्टार्टिङ गर्ने हो। लेट द इनिशियल भेलोसिटी बी u मिटर पर सेकेन्ड लेख्ने हो, 0 नलेख्नु। इनिशियल काइनेटिक इनर्जी u ले गर्दा हुन्छ, फाइनल काइनेटिक इनर्जी केले गर्दा हुन्छ? v ले गर्दा हुन्छ। त यो फर्मुला यहाँसम्म त सेम हुन्छ, यहाँसम्म सेम हुन्छ हुँदैन? अनि यसपछि के आउँछ? as को भ्यालु कति आउँछ भन त? as को भ्यालु आउँछ 1/2 v स्क्वायर माइनस u स्क्वायर। यति आउँछ। अब भ्यालु पुटिङ गरेपछि कति हुन्छ? भ्यालु पुटिङ गरेपछि जुन वर्क डन छ, यहाँनिर जुन वर्क डन छ अथवा नेट काइनेटिक इनर्जी छ, नेट काइनेटिक इनर्जी अथवा वर्क डन जुन छ m इन्टु 1/2 v स्क्वायर माइनस u स्क्वायर। यसलाई छुट्टा छुट्टै मल्टिप्लाई गर्दैछि 1/2 mv स्क्वायर माइनस 1/2 mu स्क्वायर हुन्छ। यो भनेको फाइनल काइनेटिक इनर्जी हो। काइनेटिक इनर्जी फाइनल माइनस काइनेटिक इनर्जी इनिशियल भनेको के रहेछ? वर्क डन। वर्क इनर्जी थ्योरमको डेरिभेसन नि यसै अनुसार हुन्छ। मात्र अघिको जुन 0 माने थियो त्यसलाई 0 नमान्दिने। 0 नि हुन सक्छ तर फर्मुला डेराइभ गर्नको लागि चाहिँ 0 नमानिकन गर्ने। अनि मैले यहाँ लेखिरहेको छु w इक्वल टू के। यहाँ चाहिँ के फाइनल, यहाँनिर के इनिशियल। त यो के भने के हो? नेट फाइनल को र इनिशियल को डिफरेन्स। कुनै अब्जेक्ट अलरेडी हिँडिरहेछ केही स्पिडमा, त्यसलाई गएर मैले एक्स्ट्रा धक्का दिए, एक्स्ट्रा फोर्स लगाए नि स्पिड बढ्छ बढ्दैन? बढ्छ नि। हो त्यो बढ्यो, कतिले स्पिड बढ्यो र त्यो बढेको स्पिड जुन छ नि, त्यो बढेको स्पिडले त्यसलाई कति काइनेटिक इनर्जी दियो, त्यो चाहिँ निस्केको यो के नेट भनेको। अनि यो वर्क डन निकाल्नु छ भने फाइनल काइनेटिक इनर्जी र इनिशियल काइनेटिक इनर्जीको डिफरेन्स गरेर निकाल्न सकिन्छ। यसैलाई भनिन्छ वर्क इनर्जी थ्योरम। गाह्रो छ? छैन नि? ल अब आजलाई यसमा यति गरौँ। न्युमेरिकलहरू के को बाबु? पोटेन्शियल इनर्जी
यो डेरिभेसन पोटेन्शियल इनर्जी कहाँबाट आयो? यहाँनिर होरिजेन्टल सर्फेसमा पुसिङ गरिरहेछ, भर्टिकल्ली भएको भए पोटेन्शियल इनर्जीको फर्मुला लाउनु पर्थ्यो। पोटेन्शियल इनर्जीको पी फाइनल माइनस पी इनिसियल गर्नु छ भने अब्जेक्टलाई यसरी लिफ्ट गरेछ तिमीले हैन। पहिला अब्जेक्ट यति हाइटमा छ, h1 हाइटमा, अब कति हाइटमा पुग्यो? h2 हाइटमा पुग्यो। अनि h2 हाइटमा यसको पोटेन्शियल इनर्जी कति हुन्छ? mg h2 p फाइनल। यो हाइटमा कति हुन्छ? p इनिसियल mg h1। भनेपछि यो पोइन्टबाट यो पोइन्टमा पुग्दा कति वर्क गर्यो? त यहाँनिर हुन्छ p फाइनल माइनस p इनिसियल। लिफ्टिङको केसमा यो कन्सेप्ट लगाउन सक्छौँ। लिफ्टिङ त्यता ध्यान नदेऊ अहिले, उसले सोधेको एक्स्ट्रा क्वेसनको एन्सर दिएको हो मैले। वर्क इनर्जी थ्योरम त्यहाँ छ, फाइनल काइनेटिक इनर्जी माइनस इनिसियल काइनेटिक इनर्जी।